नमस्ते सबै साथीहरूमा आज हाम्रो हिजो जुन कोशी प्रदेशले लगेको जुन सहायक स्तर चौथो असिस्टेन्ट सब इन्जिनियर पदको इक्जाम भएको थियो त्यसको लाइभ डिस्कसन लिएर आएको छौँ सबै साथीहरूलाई चाहिँ इन्भाइट गर्नुहोला हामी एकैछिनमा सुरु गर्छौँ ए ल सबै आइसक्नुभएको रहेछ ल ठिक छ है र सेयर गर्नु ग्रुपमा अहिले फेरि माथि माथि भन्नुहुन्छ फेरि हामी यो अहिले पहिला कोसी प्रदेशको गरेर त्यसपछि लगत्तै कर्णाली प्रदेशको जुन बाँकी छ त्यो पनि हुनेछ एकैछिन सुरु गर्छ गर्छौँ हामीहरू सुनिराखेको छ नि होइन सुनिराखेको छ देखिराखेको छैन चा भने चाहिँ तल कमेन्टमा भन्नु होला तपाईँहरूले यता थाहा हुन्न तपाईँहरूको जुतको कमेन्ट मात्रै हेर्न सकिन्छ <coughs> सुन राखेको छैन छ नि होइन देखिरहेको छ सर तुलसा चौधरी फोर्ट मास्ट्री है ल ठिक छ ल सुरु गरेँ है मैले चाहिँ आउँदै गर्नुहुन्छ मैले पिडिएफ नै राखिदिएको छु है त बाउलाई चाहिँ यो के अरे मलाई टाइप गर्न हल्का टाइम लाग्ने गएर यत्तिकै राखिदिएको छु कर्णालीको हुन्छ है टङ्क भट्ट हुन्छ कि नै भन्नुभएको छ अहिले हुन्छ एकछिनपछि यसको लगभग लगभग एकदम फास्ट गर्छौँ बढीमा चालिस मिनट पैँतालिस मिनट नत्र हामी आधी घन्टामा चाहिँ भ्याइन्छ प्रश्न फोर्ट के अरे फिफ्टी क्वेसन मात्र छ अलि ब्लाउर छ भन्नुभएको छ है त्यसमा ब्लाउर चाहिँ आफूले पर्छ है त्यो आफ्नो मोबाइलमा क्वालिटी भन्ने हुन्छ नि साइटमा त्यही मिलाउनु पर्छ यता मैले लगभग लगभग फुल सेटिङ नै राखिदिएको छु त ब्लाउर चाहिँ ल मसँग केही चाहिँ एक पर्या थियो को साथीहरूले पठाउनु भएको होला ल हेर्नुहोस् है केही सोध्नु छ भने पछाडि लास्टमा सोधौँला अहिले चाहिँ मजाले चाहिँ हेरिदिनु होला ल फर्स्टमा छ हाम्रो वान हेक्टर इज इक्वल टु भनेर छ एक हेक्टर बराबर कति स्क्वायर मिटर हुन्छ भन्ने हो एक हेक्टर भनेको तपाईँले सय मिटर लम्बाइ सय मिटर चौडाइ भएकोलाई भन्छ कि नै भनेपछि कति भयो सय इन्टु सय दस हजार भयो है भनेको चारवटा जिरो गरेको होला दस हजार भनेपछि अन्सर सिको भयो हो त्यस्तै नेक्स्टमा छ जिरो पोइन्ट प्रेसपेक्टिभ इज अल्सो म्याच भनेर छ जिरो पोइन्ट प्रेसपेक्टिभ भनेको हाम्रो के अरे हो वान पोइन्ट प्रेसपेक्टिभ भन्छ होइन होला हो त्यसलाई हामीले अब इलिभेसन भन्छ कि आइसोमेटिक भन्छ कि सेक्सन भन्छ कि भन्छ कुनै पनि मिल्नेवाला छैन यसमा त्यसैले एन्सर यसको चाहिँ डी हुन्छ है सेकेन्डको डी त्यस्तै नेक्स्टमा <coughs> नेक्स्टमा हेर्नुहोस् हाम्रो ए वान साइजको चाहिँ पेपरको साइज कति हो भन्ने छ ए वानको एवान भनेको हामीले लगभग कति त्यो हामीले यो कति हो एवान भनेको कति हो ल भन्नु त अब हाम्रो सजिलो सजिलो क्वेसन छन् होइन तपाईँहरूलाई एकछिन उता ग्रुपमा नि पठाइदिएँ है साथीहरू आइराख्नु भएको रहेछ ल मैले ग्रुपमा एकछिन पठाइदिएँ तिन नम्बरमा छ ल हेर्नुहोस् है ल त्यसमा हामीले को अब हाम्रो यो भनेको केसको त्यो हो, तपाईँको एनआटको पऱ्यो त्यसपछि ठ्याकै तल्लो लेभलको भनेको कुन छ त यो पाँच सय चौरानब्बे आठ सय एकचालिसवाला छ है यो चाहिँ आफ्नो थ्योरीमा बुकहरूमा पढ्नु होला ल त्यस्तै ते नेक्स्टमा हेर्नुहोस् द सेप अफ स्केल भन्ने छ स्केलको आकार कस्तो हुन्छ सेप कस्तो हुन्छ भन्ने छ हाम्रो स्केलको सेप हेर्दाखेरि तपाईँहरू चाहिँ माथि जुन स्केल भनेको हाम्रो रुलहरू है यत्तिकै जुन छ स्केल त्यसको तपाईँले माथिबाट हेर्ने होइन तपाईँले क्रस सेक्सनबाट हेर्ने क्रस्रक्सन हेर्दाखेरि कस्तो हुन्छ हामीले कुनै यस्तो टाढो पिज टाइपको हुन्छन् होइन यताबाट यस्तो भएको हुन्छन् कुनै तपाईँहरू चाहिँ यस्तो गएको हुन्छन् होइन अनि थोरै यस्तो ट्रेङ्गुलर टाइपको हुन्छ कि न यो हाम्रो यो गहिरो भागमा चाहिँ यताउता भनेको स्लोप भागमा चाहिँ अङ्कल लेखेको हुन्छ कुनै अब तपाईँको चाहिँ ट्रेङ्गल टाइपको हुन्छ होइन जस्तै कपडा पसल तिनीहरूमा यस्तो टाइपको हुन्छ कि नै यस्तो अनि तपाईँले भित्र सामान्य मिल्ने जस्तो गरेर हुन्छ कि हामीले क्रस्रक्सनबाटै हेर्न पर्छ है त्यसैले हामीले यो कुन फ्ल्याट ट्रेङ्गुलर भन्ने छ फ्ल्याट स्क्वायर भन्ने छ यो के के मिल्ने जस्तो जाने छ हामीले अप्सन ए मिल्नेवाला छ है अब ट्रेङ्गुलर कसरी हुन्छ भन्नु होला हामीले यो अब सेप हामीले माथिबाट हेर्ने होइन क्रस कन्स्ट्रक्सनबाट हेर्ने हो फ्लाड एन्ड ट्रेङ्गुलर भन्ने नेक्स्टमा छ त्यस्तै नेक्स्टमा जाम कता गयो यसमा ल हेर्नुहोस् है अर्थोग्राफिक प्रोजेक्सन रिप्रेजेन्ट्स द थ्री डाइमेन्सनल अब्जेक्ट इन भनेको छ हामीले अर्थोग्राफिक प्रोजेक्सन भनेको जुन हामीले एउटा कुनै अब्जेक्टलाई अब्जेक्ट भनेको थ्री डी भ्यूलाई टुडीमा बदल्नु हो कि नै अर्थोराफी आइसोमेट्रिक भनेको टुडीलाई थ्री डीमा लग्नु अर्थोग्राफिक भनेको थ्री डीलाई टुडीमा बदल्ने भनेको लम्बाइ चौडाइ अथवा लम्बाइ उचाइमा मात्र हो कि नै लम्बाइ चौडाइ उचाइ भनेको हामीले आइसोमेट्रिक भ्यू पऱ्यो है अहिले हामीले अब अर्थोग्राफिक भनेर के हो भनेर छ थ्री डीबाट टुडीमा बदल्नुलाई अर्थोग्राफिक भन्छ है हामीले टु डाइमेन्सन भन्न पऱ्यो त्यस्तै नेक्स्टमा छ चेन थिन लाइन डिनोट्स इन इन्जिनियरिङ भनेको छ हामीले चेन थिन लाइन डिनोट्स भनेको छ चेन भन्ने बित्तिकै हामीले के हो त यो ब्रेक लाइन होइन डट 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 भएको लाइन चेन लाइन भन्छ कि नै तपाईँहरू चाहिँ ल यत्तिकै यत्तिकै लाइन गयो भने यसलाई कन्टिन्युस लाइन भन्ने हो अब यतिकै बात ब्रेक हुँदै गयो भनेपछि छ कि नै यसलाई हामीले चेन लाइन भन्छ अब यसमा चेन भन्ने बित्तिकै हामीले त जस्तै आउटलाइन त हुँदैन नि कुनै पनि अब्जेक्टको बाहिरी भाग छ कि नै हो त्यसलाई अब आउटलाइन भन्ने त्यो त हामीले डट डाट कहिल्यै पनि देखाउन मिल्दैन त्यो भएन अनि थर्डको पनि भएन आउटलाइन छ टीको पनि भएन हामीले यो सेन्टर लाइनलाई जसले पनि के गर्छ त एउटा लङ लाइन एउटा सर्ट ड्यास एउटा लङ लाइन एउटा सर्ट ड्यास गर्छ कि नै त्यसलाई हामीले चेन भन्छ त्यही पनि थिन जोड्ने बित्तिकै आइहाले हामीले सेन्टर लाइन हो भन्ने बुझिन्छ है ल यसमा एन्सर ए हुन्छ नेक्स्टमा छ हाउ मेनी ब्याग अफ सिमेन्ट आर रिक्वायर्ड फर वान मिटर क्यु के कङ्क्रिट मिक्स वान टू फोर मिक्स पर नम्स भनेर छ नर्म्स अनुसार चाहिँ हामीले एक दुई चारको रेसियोमा एक मिटर घन के अरे घन मिटरमा कतिवटा सिमेन्टको ब्याग चाहिन्छन् होला भनेर छ हामीले यो नर्म्स पनि पढ्ने अब हामीले नम्स पनि हामीले न्युमेरिकल तरिकाले त आउ हुन्छ नै जुन हामीले अब यो एक दुई चार भनेको के त यो पिसिसी हो कि नै हो ए पिसिसी भएपछि हामीले लगभग लगभग पचासदेखि साठी पर्सेन्टको उसमा ड्राई भलुम चाहिँ लग्न पऱ्यो वेट भलुमको है भनेपछि तपाईँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नर्मल हिसाब गर्दाखेरि तपाईँहरू चाहिँ के गर्नु पऱ्यो एक दुई चार भनेको त रेसी भइहाल्यो माथिपट्टि कति राख्नु पऱ्यो अब हामीले एक घरमिटरै बनाएको छ अलिक पचासै बढाइदिउँ है वान पोइन्ट फाइभ बढाइदिउँ अपन एक दुई चारजा कति हुन्छ चार दुई एक सय सात हुन्छ अब यो घर नै स्कर्सुकै यसमा आउँछ यो भलुममा आउँछ है कति हुन्छ लगभग लगभग सात सा एक सात जिरो पोइन्ट भयो सात दुना चौध फेरि एक रह सात एक जिरो पोइन्ट टू वान जति भयो है यो भनेको मिटर क्युमा हो कि नै मिटर क्युमा हो हामीले एक मिटर क्युमा कति ब्याग हुन्छन् रे हामीले अट्ठाइस पोइन्ट आठ ब्याग हुन्छन् जिरो पोइन्ट दुई एक इन्टु कति गर्ने प अब यो अठाइस पोइन्ट आठ गर्नुहोस् है अट्ठाइस पोइन्ट आठ गर्नु ए लगभग लगभग नजिकै भनेको तपाईँको छको रेन्जमा आउँछ छ बढी बढी आउँछ है छ बढी बढी हुनु भनेको त हामीले यसमा छ बढी बढी यही मात्र सकेन है हामीले पचासदेखि हामीले पचास मात्र लख्या छौँ पचासदेखि साठी चाहिँ हो कि नै हो भनेपछि छ भन्दा प्लस प्लस आउँछ त्यसैले सिक्स पोइन्ट फोर एन्सर हुन्छ है तपाईँले क्यालकुलेटर आफै हार्नु होला अब त्यति नै आउँछ सिक्स पोइन्ट फोर एन्सर करेक्ट हुन्छ देखिएन सर भन्नुभयो उमेश बोहरा सल्यानी किन देखिएन होला रिता शर्मा किन देखिएन बल देखेको छ भन्नुभएको छ मैले त फुल चाहिँ ब्राइटनेस पठाइदिएको छु है त बलब चाहिँ आफ्नो उसमा क्वालिटी भन्ने हुन्छ त्यो मिलाउनु होला यता मैले सबै मिलाउनु जति मिलाइदिएको छु ल नेक्स्टमा जाम तपाईँले चाहिँ नदेखेँ पनि पछि देखिहाल्छ म चाहिँ यो पब्लिकमै राख्छु भिडियो नेक्स्टमा हेर्नु होला नेक्स्टमा के छ त विच इज द करेक्ट स्टेटमेन्ट इमिङ द फलोइङ भनेर तलका मध्ये करेक्ट स्टेटमेन्ट छान करेक्ट अप्सन कुन हो भन्ने छ त्यसमा हेर्नुहोस् अब करेक्टमा पोइन्टिङ मेजर स्क्वायर मिटर प्लास्टर स्क्वायर मिटर अनि ग्लाजिङ भनेको सिसाल्ने काम स्क्वायर मिटर भन्ने छ किन त्यसैले सबै ठिक छ त्यसैले एन्सर अल भयो है यसमा एन्सर अल नेक्स्टमा छ द मेजरमेन्ट अफ अल ओग आर रेकर्डेड इन भनेको छ हामीले सबै फिल्डमा भएको कामहरू चाहिँ मेजरमेन्ट छ कि नाप गर्ने कामहरू चाहिँ हामीले केमा रेकर्ड राख्छौँ केमा टिप्छौँ भन्यो है हामीले मेजरमेन्ट भन्ने बित्तिकै मेजरमेन्ट एमबीमा टिप्छौँ है मेजरमेन्ट भन्नु होला यसले सबै अप्सनको डिफाइन गर्ने चाहिँ हामीले टाइम अहिले छैन है अब मास्टर रोल भनेको तपाईँले यो डोर हाजिरी हाजिर आउने हो है अनि ह्यान्डबुक भन्ने छुट्टै परेको छ क्यासबुक भन्ने चाहिँ हामीले यिनीहरू चाहिँ अहिले यतापट्टि छैनन् है ल नम्बर टेनमा छ द रेट अफ एन आइटम अफ ओक डिपेन्ड्स अपन भनेर छ हामीले कुनै पनि एउटा आइटमको रेट केमा भर पर्छ भन्दाखेरि स्पिक्समा भर पर्छ कि है वर्कमा अनि स्पेस भन्दा मेटेरियलमा भर पर्छ कि मेथोडमा भर पर्छ भनेर छ यो सबै भनेको हामीले रेट भनेको आइटम केमा भर पर्छ त्यो स्पेकिफिकेसनमा भर पर्छ कि नै स्पेसिस भनेको कुनै पनि आइटमको हामीले क्वालिटी तोक्ने होइन यस्तो मेथोडी तोक्ने हो कि नै हो त्यो भनेको सबैमा भर पर्छ भन्ने हो पर है नेक्स्टमा जाम हामीहरू अब द भ्यालु अफ द प्रोपर्टी अथवा स्ट्रक्चर विदाउट डिसमेन्टेलिङ एट द इन्ड अफ युजफुल लाइफ भनेर छ हामीले कुनै पनि एउटा है अब सम्पत्ति होला कुनै घर होला है कुनै स्ट्रक्चर होला हो त्यो हामीले कुनै पनि एउटा युजफुल लाइफ भनेको तपाईँ जस्तै ल कुनै स्ट्रक्चर छ तिस वर्षसम्म त्यसको तपाईँ त्यो युज गर्ने टाइम छ त्यसको एउटा लाइफ स्पान होला किन त्यहाँसम्मको हो डिजाइन पिरियड भनेपछि त्यहाँभन्दा पछि त तपाईँले युज गर्न खासै उपयुक्त भएन नि त्यसपछि त हामीलाई के बेच्न पऱ्यो कि भत्काउनु पऱ्यो किन त्यो अब भत्काएर बेच्न पऱ्यो अब त्यसमा दुई तरिकाले हामीले तपाईँले चाहिँ के अर्सिन्छ त्यो त्यो जुन लाइफ सकिसकेपछि त्यो अब स्ट्रक्चर होला त्यो कुनै प्रोपर्टीलाई बेच्न सकिन्छ कि नै त्यसमा अब एउटा बिल्डिङ छ भनेपछि त्यो तिस वर्ष सकियो युज गर्ने टाइम सकियो त्यसपछि बेच्न पऱ्यो भनेपछि एउटा कुनै पनि केही पनि नफुटाएर त्यत्तिकै बेच्नुभयो भनेपछि नि जस्तो थियो त्यस्तै बेच्नुभयो है नभत्काएर बेच्नुभयो त्यसलाई अब त्यो बेचिसकेपछिको पैसा आउँछ कि नै त्यसलाई भन्छ सर्भेज भ्यालु भन्छ है त्यहाँ के भनेको छ त विदाउट डिसमेन्टल नभत्काएर भनेको है त्यो छ अब यो विदाउट नभएर चाहिँ भत्काएर बेच्नु भनेको सरिया छुट्टै ठाउँ बेच्नु इटा छुट्टै ठाउँ बेचेपछि त्यसलाई भन्छौँ त्यो बेचिसकेको उसलाई भन्छ हामीलाई स्क्राप भ्यालु भन्छ त्यसैले हामीले अहिले क्वेसनमा नभत्काएर भनेको छ त्यसैले एन्सर सल्भेज भ्यालु हुन्छ है ल नेक्स्टमा जाम हामीहरू अब नेक्स्टमा के छ भन्दाखेरि तपाईँहरू चाहिँ क्वेसन हामीले इस्टिमेटमै छौँ है ओन स्ट्यान्डर्ड प्याक अफ सिमेन्ट कन्सिप्ट भनेको छ एक ब्याक सिमेन्टमा यता भन्न पर्दैन पचास केजी हुन्छ है धेरै अब सजिलो क्वेसनलाई के डिफाइन गर्नु अनि छ क्लोज कन्ट्रोल अफ डिक्रिजिङ भ्यालु टुवार्स द सेन्टर रिप्रेजेन्ट भनेर छ यो ठ्याक्कै तपाईँले कडालीमा पनि यही क्वेसन आएको थियो है यही क्वेसन आएको थियो उता पनि याद छ दुइटा क्वेसन लगभग लगभग <coughs> उस्तै छ ल हेर्नुहोस् त्यसमा के भन्यो त क्लोज कन्ट्रोल क्लोज भन्ने बित्तिकै हामीलाई यतिकै क्लोज होला कन्ट्रोलहरू है यत्तिकै क्लोज लाइन होला क्लोज छ अब क्लोज त क्लोज छ त्यसमा डिक्रिजिङ भ्यालु टुवर्स द सेन्टर सेन्टर भनेको बिचतिर डिक्रिजिङ नि घट्दो क्रममा ल बाहिरतिर बढा उछारे ल सय छ बाहिर पचास छ चालिस छ भित्र घट्दै घट्दै गइरहेछ त्यसको भन्नुको अर्थ के हो त घट्नु भनेको त हामीले यत्तिकै ताल पोखरी अथवा केही गहिरो अब के छ त हामीले यो अग्लो भाग बाहिरी भाग अग्लो हुनु भित्री भाग घट्दै घट्दै जानु भनेको यस्तो गहिरो ठाउँ रहेछ कि नै छ है यसमा सबभन्दा हाइट कम भएको यहाँ समुद्री सतहबाट त्यसपछि यता होला त्यसपछि यता होला त्यसपछि हामीले कन्ट्रोललाई यत्तिकै खिच्ने हो कि नै भनेपछि हामीले अब भ्याली ताल भन्ने चाहिँ जस्तो छ कि नै अब अप्सन हेर्न पऱ्यो है छ कि नै भन्ने हिल हिल भएन ठ्याक्कै उल्टु भयो डिक्िजिज ठाउँमा इन्क्रिज भएको भए हिल हुन्थ्यो नि अहिले हुन्थ्यो है अनि अ डिप्रेसन भनेको छ डिप्रेसन भनेको गहिरो ठाउँ भन्ने हो ठिक छ अब प्लेन अ रिभर बेड भनेको छ प्लेनमा त्यस्तो गहिरो हुँदैनसम्म यतिकै हुने भयो रिभर बेडमा तपाईँले क्लोज हुँदैन रिभर भनेको त हामीले लामो यसरी जाने हो कि नै है लामोमा चाहिँ हामीले क्लोज हुँदैनन् अब त गहिरो त बिचमा गहिरो नै हुन्छ तर चाहिँ हाम्रो क्लोज हुँदैन रिभरमा त्यसैले क्लोज भन्ने बित्तिकै ए पनि मिलेन अब सबैकै मिलेन मिलेनन् बीको एन्सर भयो डिप्रेसन भयो है ए पनि तपाईँको ओल्ड क्वेसन हो है यसमा यो पनि पहिला पहिला तपाईँ चाहिँ चौथोमा पाँचौँमा कता कता सोधिरहेको थियो हामीले यसको एन्सर डिप्रेसन भन्न पऱ्यो भनेको गहिरो ठाउँ गहिरो भूभाग ल नेक्स्टमा छ द चेन सर्वे इज जन टु मेजर भनेको छ हामीले चेन सर्वे के मेजर गर्नको लागि गर्छ भन्ने हो चेनले हामीले जहिले पनि लम्बाइ चौडाइ उचाइ होइन तपाईँ लिनियर लिनियर मेजरमेन्ट हो कि नै त्यसैले लेन्थ लाम्ने ले ले काम गर्छ भन्नु पऱ्यो होइन ल ठिक छ यो तपाईँ चाहिँ अहिले यो नयाँ क्वेसन होइन सजिलो क्वेसन भए पनि नयाँ क्वेसन अब कुन कुन बुकमा छ कुन कुन बुकमा छैन भन्ने थाहा भइहाल्छ नि सबैलाई यो बुकमा छैन यो कोइसन है ल नेक्स्टमा हेर्नु होला विच अफ द फ्लोइङ मेथड अफ प्लेन टेबल सर्भिङ इज युज टु लोकेट द पोइन्ट के अरे पोजिसन अफ एन इनेसिबल पोइन्ट भनेर छ हामीले कुनै पनि एउटा प्लेन टेबल सर्भे गर्दाखेरि हामीले जस्तै देखिने ठाउँमा एउटा मेथड गर्छ थोरै नदेखिने ठाउँमा अर्को मेथड गर्छ है धेरै पोइन्टबाट हामीले एउटा मेथड गर्छ जस्तै इनेसेसिबल भन्यो तपाईँले बिचमा केही हाई ग्राउन्डहरू छ नदेखिने ठाउँ छ है त्यो अब त्यस्तो त्यस्तो ठाउँ छ भने त्यो इनरेसिपल पऱ्यो त्यसमा कुन मेथड युज गर्ने भनेपछि अथवा हिल्ली एरिया भनेपछि हामीले इन्टरसेक्सन मेथड हो यसको अब अरू अरू मेथडको अब डेफिनेसन छन् त्यो आफै हेर्नु होला घरमा है ल नेक्स्टमा छ अर्को विच अफ द फलोइङ स्टेटमेन्ट इज इस करेक्ट भनेर छ तलका मात्रै कुन ठिक हो भन्ने फेरि आइसक्यो सर्वेकै रहेछ यर ड्यु टु रिफ्र्याक्सन मे बी मे नट इलिमिटेड बाई रेसिपरकल भन्ने छ हामीले रेसिपरकोले चाहिँ रिफ्रेक्सन इरो चाहिँ डिलिमिट गर्दैन भन्ने छ गर्छ होइन तर चाहिँ फुल गर्दैन कि पार्सल गर्छ है नेक्स्टमा छ टेल्टिङ लेबर छ कमल इज फर पिरिसन हो भनेर टेल्टिङ पिरिसनमा गर्छ भनेर छ त्यो ठिक छैन होइन अनि लास्ट रिडिङ जहिले पनि लेबलिङको फोर साइड हुन्छ भने ठिक छ लास्टमा चाहिँ बेन्च बेन्च भनेको अनन इलिमिमेसन हो भनेर चाहिँ बेन्चमारको थाहा भएको पोइन्ट हो नन इलिमेसन हो एबिसडी गलत छन् एन्सर सी राइट छ है लास्ट जहिले पनि फोर साइड हुन्छ फर्स्टको जहिले पनि ब्याकसाइड हुन्छ भन्ने छ नेक्स्टमा जाउँ हामीहरू थ्रेडलाइट इज युज फर भने छ थ्युडलाइट केको लागि युज गर्नुहुन्छ भन्यो है हामीले मेजरिङ होरिजन डिस्टेन्स डिस्टेन्स नाम नै भन्यो एङ्गल नाप्ने भन्यो हाइट नाप्ने भन्यो यो हामीले थ्युडलाइट भन्ने बित्तिकै भर्टिकल एङ्गल ओरिजिनल एङ्गल डिप्लेक्स एङ्गल है त्यस्तो यस्तो कुराहरू नाप्ने हो किन भनेको एङ्गल नै नाप्ने हो भनेपछि मेजरिङ एङ्गल भन्न पऱ्यो नेक्स्टमा जानुहोस् भर्टिकल डिस्टेंस बिट्विन टु कन्जुकेटिभ कन्टोर इज भनेको छ है हामीले दुइटा कन्टोरको भर्टिकल डिस्टेन्सलाई के भन्छ भने है त्यसमा अब हामीलाई यति कन्टोर छ यत्तै कन्टोर छ है यत्ति कन्टोर छ जस्तै ल सय मिटर पचास मिटर भन्यौँ किन हामीलाई त्यो भर्टिकल जस्तै यस्तो होला पाहाड है यति एउटा लाइन यो बाहिरको लाइन होला अर्को लाइन यो होला कि हो यति भर्टिकल डिस्टेंस के हो त भन्दाखेरि यो कन्टोर इन्टरबल हो है यसको लाइन र यसलाई फरक बनाउँछ यसको यो लाइनको डिफरेन्स होइन यो दुइटा यो प्लानको लाइनको डिफरेन्सलाई भन्छ हामीले ओरिजिनल इक्वारेन्ट भन्छ कता गयो कता गयो कता गयो ओरिजिनल इक्वारेन्ट इको भन्छ दुइटा कन्टोर बिचको ओरिजिनल डिस्टेनलाई कन्ट्रोल इक्वालेन्ट भन्ने कि ओरिजिनल इक्वारेन्ट भन्ने अनि भर्टिकल डिस्टेनलाई के भनेको त यसको यसको भर्टिकल डिस्टेन्टलाई हामीले के भनेको थियो कन्ट्रोल इन्टरबल भन्ने है ल नेक्स्टमा जाम यसको एन्सर हुन्छ कन्ट्रोल इन्टरबल कता गयो हाम्रो एमआरआई छ है ल त्यसमा हेर्नुहोस् ल त्यसपछि हेर्नुहोस् है हाम्रो नेक्स्टमा छ अब हामीले के मेटेरियलको क्वेसन आएर छ यसमा हेर्नु त मेटेरियल क्वेसनमा तार के अरे टारपेन्टेन तेल के अरे ओइल इज युज टू भनेको छ के अरे पेन्ट भनेको छ हामीले तारपेन्ट तेल भन्छौँ किन त्यो के को लागि युज गर्छ भन्ने हो त्यो तपाईँहरू चाहिँ के हो त्यही हो सल्भेन्ट हो है सल्भेन्ट भन्नुको अर्थ थिनर हामीले जुन बेसहरू भयो होइन अब ऊ के अरे पिगमेन्ट भयो तिनीहरूलाई चाहिँ हामीले अझै पातलो बना लाउनलाई सजिलो बनाउने होइन पेनमा पातलो बनाउने काम थिनरले गर्छ अथवा तारपिन्टेल भनेको थिनर हो अथवा सल्मेन्ट हो भन्नु पऱ्यो है नेक्स्टमा छ बिफोर टेस्टिङ द सुटिङ टाइम है टाइम अफ सिमेन्ट सुट बी टेस्ट सिमेन्ट फर भनेर छ हामीले से टाइम टेस्ट गर्नुभन्दा अगाडि है एउटा टेस्ट गर्नै पर्छ कुन टेस्ट हो तलका मध्ये भनेर छ साउन्डनेस स्ट्रेन्थ फाइननेस .8 8, 5, के अरे कन्सिस्टेन्सी भनेको छ हामीले अब सेन टाइम भनेपछि तपाईँ जस्तै जिरो पोइन्ट एट फाइम एट पोइन्ट के अरे जिरो पोइन्ट एट फाइभ अब पी यताति पानी मिसाउनुपर्छ यताउता भन्नुहुन्छ कि नै सेन्टिन टाइम टेस्ट गर्दाखेरि त्यो त हामीले कन्सिस्टेन्सी आउनु पऱ्यो कि नै लगभग लगभग सेन टाइम टेस्ट गर्ने होला त्यसलाई हामीले त्योभन्दा पहिला कन्सिस्टेन्सी टेस्ट गर्नै पर्छ भन्ने एन्सर डी हो है यसमा नेक्स्टमा छ डाइमेन्सन अफ द एनएस ब्रिक भनेको छ नेपाल स्ट्यान्डर्ड ब्रिकको साइज कति हो भनेर छ है तलका मध्ये अब नेपाल स्ट्यान्डर्ड ब्रिकको साइज कति हो हामीले साइज सोधा रहेछ अर्को अर्को तरिकाले सोध्या रहेछ है यसमा के भनेर छ त लेन्थ अफ ब्रिक बराबर टु इन्टु विथ अफ द ब्रिक हामीले त अब जस्तै ल एउटा ब्रिकको साइज हामीले कति भनौँ त अहिले दुई सय चालिस इन्टु है ल एक सय बिस भन्नु है अहिले चाहिँ मैले ऊ गरेँ अहिले अब इन्टु कति गर्नु त यसमा ल सन्ताउन्नै भन्नु अहिले है सन्ताउन्न भन्नु ल यसमा एक सय बिसभन्दा पनि एक सय पन्ध्र गराउँ है अहिले चाहिँ हुन्छ ल अहिले स्ट्यान्डर्ड लगिने यसमा अहिले ल त्यसमा यस्तो गराएको छ यो एल हो कि नि यो एल हो है एल बराबर भनेको छ सबैमा है एल बराबर फर्स्टमा हेर्नु त टु इन्टु बी भनेको छ टु इन्टु बी भनेको हामीले त हामीले एलबी यो हो कि नै एलबी थिनेस भनेको यो अथवा हाइट हो है हाइट हो हामीले त अब हामीले त हाइटसँग तुलना उग विथ के उ गरेर रहेछ त्यसमा दुई इन्टु एक सय पन्ध्र प्लस भर्टिकल जोइन्ट भनेको हामीले के हो त त्यो दस एम गर्छ कि नै दस एमएम लग्ने भयो अब दुई इन्टु पन्ध्र कति भयो दुई सय तिस प्लस दस भनेको दुई सय चालिस भयो कि नै हामीले अप्सन ए मिल्नु जानेछ है त्यसैले एन्सर ए भयो कता गयो हामीले ज यता हामीले अहिले यता इक्जाम्पल भयो है सजिलै छ यसमा ल एन्सर ए भयो है तपाईँहरू बन भने लम्बाइ भनेको तपाईँको चौडाइको दुई गुडा प्लस एउटा चाहिँ जोइन्ट हुन्छ मटारको भन्ने भयो है नेक्स्टमा जानुहोस् अर्को नेक्स्टमा के छ त इनर पार्ट अफ द टिम्बर लग सराउन्डिङ द पिच भनेर छ है यो हामीले के को यो टिम्बरको हामीले के भन्यो त पिच सबभन्दा बिचको यस्तो भाग भयो पिच छ कि नै बिचको भाग सबभन्दा पिच भयो मेडुला त्यसको वरिपरिको भागलाई के ए, को को हो सराउन्डिङ भनेको वरिपरि त्यसको वरि पिचको वरिपरिको भागलाई के भन्छ भन्ने हो जस्तै मैले नोटमा राखिदिएको थिएँ फिगर ठ्याक्कै देखिन्छ है कता छ हाम्रो यो टिम्बर भन्ने होइन ल यता छ नि टिम्बर भनेको त बाउ चाहिँ ल यी बिचको भनेको पिच पऱ्यो है पिच अनि यो वरिपरिको भाग जस्तै छ नि पिज अथवा मेडुला है बिचको भाग वरिपरिको भनेको हड उड भन्छ है यहाँ लेख्नु भएको छ अनि पोर्सन अफ द सराउन्डिङ द पिच भनेर छ पिचको वरिपरिको भागलाई हड भन्छ भन्ने भयो यसै धेरै गाह्रो छैन है एन्सर सी हुन्छ हड भयो है ल नेक्स्टमा छ द प्रोपर्टिज अफ द गुड स्टोन इज इन्डिकेटेड बाई भनेर छ हामीले एउटा गुड इन् स्टोनको प्रोपर्टिजहरू के के होला भन्ने छ सबै छ आफै पढ्ने यो अल हुन्छ यसको एन्सर है नेक्स्टमा छ विथ स्टोरेज ज स्ट्रेन्थ अफ द सिमेन्ट भन्ने छ हामीले सिमेन्टलाई स्टोर गऱ्यौँ भनेपछि स्ट्रेन्थ के होला त त्यसको है स्ट्रेन्थ के होला त बढ्ला कि घट्ला भन्ने छ चा, तपाईँको चाहिँ अब सिमेन्ट जति राख्दै जानुभयो भने नि त्यति हामीले जस्तै तिन महिनासम्म जुन छ कि नै हो त्यसभन्दा अगाडि चाहिँ हन्ड्रेड पर्सेन्ट हुन्छ त्यसपछि बिस्तारै घट्दै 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 जान्छ कि नै त्यसैले हो जति स्टोर गर्नुभयो अनि घट्दै घट्दै जान्छ भनेपछि डिक्रिज हुन्छ भन्नु होला है कङ्क्रिट भनेपछि चाहिँ चाहिँ बढ्दै बढ्दै जान्छ हुन्छ है हामीले अब कङ्क्रिट स्टोर गयो भन्न मिल्दैन कि अब प्लेसिङ गरिसकेपछि भन्ने हो ल नेक्स्टमा छ ट्वेन्टी फाइभमा नेक्स्टमा डिस्टेम्पेयर <coughs> इज सुइटेबल टु युज अन भनेको छ हामीले डिस्टेम्पेयर हामीले कहाँ युज गर्छौँ भन्ने छ डिस्टेम्पर भनेको पेन्टको उड्ने टाइप पऱ्यो जुन हामीले सिमेन्ट पेन्ट भन्नुहुन्छ नि त्यस्तै टाइपको पऱ्यो है हो त्यसमा छ त्यो हामीले जुन पानी पर्ने ठाउँमा बाहिर घाम लाग्ने पानी पर्ने त्यस्तो छन् नि बाहिरपट्टिको प्ला एक्सपोज उसमा लाउन मिल्दैन के है त्यसैले हामीले यो प्लास्टर सर्फेस नट एक्सपोज टु वेदर भन्नेवाला छ कि नै त्योवाला एन्सर हुन्छ यो पनि धेरै पहिलाबाट आउनु लागेको क्वेसन हो सङ्घमा परदेशमा जतासुकै आइराखेको क्वेसन हुन्छ यो अर्को छ द फङ्सन अफ द क्लिट इन द रुपटरेसेस भनेर छ हामीले ट्रस छ जुन छतको यस्तो हाले आउँछ टेङ्गुलर पोर्सन छ कि ट्रस त्यसमा हामीले क्रिट के को लागि राख्यो क्रिटको काम के हो भनेर क्रिट भनेको जुन हामीले पर्लिन लम्बाइतर्फ पर्लिन राख्छौँ है पर्लिन तल नसरोस् अथवा तपाईँले त्यो नबाङ्गियोस् टिल्ड नहोस् भनेर चाहिँ हामीले पर्लिनको तलपट्टि के गर्छ त्यो क्रिट राख्छ त्यसैले एन्सर टु प्रिभेन्ट द पर्लिन फ्रम द टिल्टिङ भन्ने छ एन्सर सी हुन्छ है ल ब्लोर आएको छ सर भन्नुभएको छ नरेन्द्र विश्वकर्मा के भयो होला तपाईँले चाहिँ मिलाउनु है आफ्नो चाहिँ सेटिङ मिलाउनु मैले फुल चाहिँ मिलाएर चाहिँ राखेको छु अहिले केही केही अप्सन यताउता ऊ भएपछि पछाडि भन्नु होला है सोह्रको नि करेक्ट होइन र भन्नुभएको छ बी ऊ भी चाहिँ करेक्ट एकदम उ छ तपाईँले है सी झन् करेक्ट भयो भने देखिँदैछ डिप्रसाद सरले चाहिँ बाइसको डी लाग्नु भएको छ भन्नुभएको छ है के छ बाइसमा बाइसमा के छ डी हुँदैन है डी चाहिँ एन्सर सिने हट नै हुन्छ त्यसमा डी हुँदैन नेक्स्टमा छ त्यो सामान्य क्वेसनमा आफूले आफ्नो एन्सर पनि हुन्छ नि जस्तै मैले कुनै एन्सर ढङ्गलाए पनि तपाईँले होइन भनेर चाहिँ गर्न सक्नुहुन्छ नि है त्यसैले सामान्य सामान्य कुराहरूमा चाहिँ आफू पनि पढेकै त हो नि आफूले आप आफ्नो एन्सर पनि मान्ने गर्न गर्नुपर्छ क्या आफूमाथि विश्वास गर्न पऱ्यो कि नै है केही अब तपाईँ टिगलाउँदाखेरि मिस्टेक भयो होला है अब के टाइप गर्दाखेरि मिस्टेक भयो होला है हो त्यस्तो हुन्छ त्यसैले एकदम त कन्फ्युजन क्वेसनहरू चाहिँ अब हेर्न पऱ्यो है नर्मल नर्मल कुराहरू चाहिँ खासै त्यस्तो आवश्यक छैन होइन आफूले चाहिँ थाहा पाउनुपर्छ नेक्स्टमा छ विच इज नट द बेसिक कम्पोनेन्ट अफ द बिल्डिङ कन्सट्रक्सन भनेर छ तलका मध्ये बिल्डिङको कन्सको चाहिँ हामीले कम्पोनेन्ट कुन होइन भन्ने छ फलोवर प्यारापेट साइड ड्रेन बिम्स स्ल्याब भन्ने बित्तिकै हामीले यो साइड ड्रेन भनेको चाहिँ तपाईँले रोडको पऱ्यो होइन नाला अरू भनेको सबै बिल्डिङको नेक्स्टमा छ कङ्क्रिट सलम रिकमेन्डेड फर द बिमेन्स ल्याब भन्ने छ बिमल स्याबमा चाहिँ कङ्क्रिटको सलम कति राख्नुपर्छ कति हुनुपर्छ भनेर छ त्यसमा हामीलाई आइएस फोर फाइभ सिक्स टु थाउजन्डमा छ कि नै हो त्यसमा भनेको लाटेस्ट उसमा पचासदेखि सय एमएम प्रत्येककोलाई छुट्याइदिएको छ त्यसमा पचासदेखि सय एमएम भन्ने छ ए हामीले अब अब के अरे गुगल साइडहरूमा के छन् यताउता छन् चाहिँ ऊ भएन होइन स्ट्यान्डर्ड चाहिँ कुनै कोडमा मिल्छन् भनेपछि हामीसँग त्यसैले मान्नुपर्छ ल नेक्स्टमा छ द लोकल सुलिङ अफ द फ्लिस प्लास्टर टर्म भन्ने छ द लोकल सुलिङ अफ फ्लिस प्लास्टर कुनै प्लास्टर गर्नुभयो त्यो बाहिरपट्टि तपाईँले चाहिँ प्लास्टर गरिसकेपछि है सुनिए जस्तो थोरै बाहिर उठे जस्तो देखिन्छ कि नै सुलिङ भनेको सुनिनु है त्यो प्लास्टर थोरै सुनिए जस्तो देखिनु अथवा नर्मल सर्भिस बाहिर आएको देखिनु त्यसलाई भन्छ ब्लिस्टर भन्छ है ब्लिस्टर अरू टर्महरू सबै थाहा पाउने त्यहाँ हेर्ने किताबहरू बुकमा छन् नेक्स्टमा छ द कन्स्ट्रक्ट अर टेन सिएम वाल विच यु यु विल प्रिफर भनेर तपाईँले यदि दस सिएमको पार्सन वाल लाउँदै हुनुहुन्छ भनेपछि तलका मध्ये कुन बोन्ड युज गर्नुहुन्छ भने ए अब हामीले दस सिएम भनेको हाफ ब्रिक हो हाफ ब्रिकको कुन चाहिँ बोन्ड चाहिँ युज गर्न सकिन्छ त भन्ने चाहिँ थाहा पाउनु पऱ्यो इङ्ग्लिस बोन्ड चाहिँ फुल ब्रिक पऱ्यो फिल्मिस बोन्ड त झन् डबल अथवा वान पोइन्ट फाइभ पऱ्यो टाइम्स बढी हुन्छ त्यस्तै हेडर बोन्ड पनि हामीले फुल ब्रिक पऱ्यो स्ट्रिचर भनेको हामीले चौडाइतर्फ मात्र चिन्ने हो कि नै बाहिरपट्टि स्टिचर मात्र देखाउने भनेको हाफभेरीको हल पनि हुनसक्छ है त्यसले एन्सर डी हुन्छ है यसमा यो पनि ओल्ड क्वेसन पऱ्यो ल नेक्स्टमा ल नेक्स्टमा छ द स्टेन्ट अफ द कन्क्रिट एट अठाइस डेज पर्सेन्ट अफ द स्टेन्ट अफ द ओन इयर भनेर छ हामीले अट्ठाइस डेजको स्टेन्ट कति हुन्छ भन्ने छ एकछिन उसमा चाहिँ हामीले साठीदेखि पैँसठी भन्ने चाहिँ हामीले लग्छौँ है त्यसैले हामीले हो के अरे यो त्यसको तुलनामा सिक्सटी पर्सेन्ट भन्नु पऱ्यो है एक इयरको तुलनामा हामीले त्यो कतिको हुन्छ अठाइस दिनको कति हुन्छ भन्ने हो त्यसको लगभग लगभग साठीदेखि पैँसठी पर्सेन्ट भन्ने छ कि नै त्यसमा सर सलमहला कोइसन साठीमा सी छ भन्नुभएको छ है मैले साइडमा ऊ भएन है मलाई चाहिँ तपाईँ चाहिँ आइएएस हामी कोड नै फलो गर्छौँ पढाउँदाखेरि पनि त्यसैले सलामको त्यो हामीले आइएस कोडमा छ त्यसैले हामीले साइडमा भन्दा पनि त्यसमा अब खासै एन्सर चाहिँ करेक्ट दिने हो साइडमा के छ सा भन्ने कुरा ऊ भएन है अब ल नेक्स्टमा छ एटेन्डेन्स अफ डेली वेज है ल यसमा हेर्नु एटेन्डेन्स अफ डेली वेज वर्कर आर रेकर्डेड इन भन्ने छ तपाईँले प्रत्येक दिनको जुन वर्कर छ काम गर्ने मान्छे छन् है त्यसमा ल त्यसको हाजिरी लाउनुहुन्छ त्यो अब मान्छे अब कसको के के हो सबै भर्नुहुन्छ नि मान्छेको डिटेल काम गर्ने मान्छे त्यसलाई हामीले डोर हाजिरी भन्छ है अघि माथि कति आए जस्तो लाग्थ्यो माथि मेजरमेन्ट बुक एन्सर थियो है ल मस्टर रोल हुन्छ यसको मस्टर रोल भनेको डोर हाजिरी भन्नु होला है ल त्यसमा है नेक्स्टमा हामी अहिले केही कन्फ्युजन पछाडि सोध्नु होला है म अहिले मेसेज चाहिँ हेर्न ऊ गरेको छैन ल त्यस्तै छ हामीले अर्को क्युरिङ अफ कङ्क्रिट जन्ट टू भनेको छ हामीले क्युरिङ के को लागि गर्छौँ भन्ने भयो क्युरिङ भनेको पानी चाहार्नु है कङ्क्रिटमा प्रोभाइड एक्टाइ मोइस्चर के अरे हाम्रो टेम्परेचर कन्ट्रोल बनाएको छ अनि के अरे टाइम टु एलो द कङ्क्रिट एचिभ टु डिजायर प्रोपर्टी छ हामीले सबै मिल्न जानेछन् है अल छ यसमा एन्सर अल नै भइहालेँ यसमा यो पनि तपाईँहरू चाहिँ नेक्स्टमा छ एमटेनको रेसियो कति हो भन्ने भयो यो भन्न पर्दैन एमटेनको एक दिन छ है ल नेक्स्टमा छ ल के गो, आ आ गया गया को हो है एकतिसको भन्नुभएको छ अहिले भनौँ न एकतिसको चाहिँ हामीले के भने रहेछ अट्ठाइस देशको स्टेन्स चाहिँ हामीले एक तिसको तुलना एक वर्षको तुलनामा कति हो भन्ने हो त्यसमा हामीले साठीदेखि पैँसठी भन्ने कहीँ थ्योरी पढ्नु कि पढ्नु भएन है तपाईँहरू चाहिँ यो सिधै चाहिँ थ्योरीमै तपाईँले चाहिँ यत्तिकै तरिकाले पनि कहिले पढ्नुभयो होला साठीदेखि पैँसठी भन्ने छ कि नै तपाईँलाई अब रेसियो सुधाएपछि तपाईँले के अरे ओन इयरको छुट्टै गरेर अब यता एक इयरमा कति हुन्छ त्यो माथि राखेर है हो त्यो गरेर पनि हुन्थ्यो कि नै कोते कोते हो त्यो अब तपाईँले थ्योरीमै तपाईँले कतै न कतै तोक्या छ यसमा पन्चानब्बे होइन भन्नुभएको छ है पन्चानब्बे तपाईँले यस्तोमा है अट्ठाइस दिनको मात्र सोधा आने हामीलाई सयको चाहिँ लग्न पर्थ्यो है पन्चानब्बे भनेको स अठाइस दिनमा कति हुन्छ भनेपछि पन्चानब्बे पर्सेन्ट सय पर्सेन्ट भनेर चाहिँ लग्नुहुन्छ किन त्यतिखेर चाहिँ लग्न मिल्छ अहिले चाहिँ पन्चानब्बे चाहिँ हुँदैन है ल नेक्स्टमा जाम हामीहरू मेटेरियल डटर डट युज के के भन्ने छ सप्लाई पाइप इन हाउस भनेको छ हामीले घरमा प्रयोग गर्ने पाइपहरू कुन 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 प्लम्बिङको लागि भन्ने भयो त्यसमा जिआई पिपिआर पिपिएससी सबै घर छ यसमा ल डी भयो एन्सर नेक्स्टमा छ सुकपिठ इज भनेको छ सुकपिठ कस्तो भन्ने छ है यसमा तपाईँ पहिला सिप ट्याङ्क कस्तो भनेर आउँथ्यो यसैमा तर अहिले चाहिँ यसैमा सुखपिठ भनेर आएर अब सोखपिठ भनेको सेटलिङ पनि गर्ने डाइजेसन पनि गर्ने भन्ने छ यो सबै अप्सनहरू चाहिँ तपाईँहरू उसँगै मिल्दैछन् है सेफ्टी ट्याङ्कसँग मिल्छन् तर त्यो त्यो हाम्रो सोखपिठ भनेर सोधिदियो अब यसमा नमिल्ने भनेको एरिएसन मिल्दैन यसमा पनि एरिएसन छ यहाँ पनि एरिएसन छ एरिएसन भनेको तपाईँहरू चाहिँ के हो त तपाईँले यो पा एउटा वेस्ट वाटरहरूमा अथवा तपाईँले त्यस्तो अक्सिजन कम भएको पानीमा हामीलाई आयर मिसाउने अथवा अक्सिजन मिसाउने काम हो कि किन त्यसैले यो एरिएसन भएको अप्सन मिल्दैनन् है त्यसैले एन्सर विदेशी हुँदैनन् भनेपछि डी पनि हुँदैन त्यसले एन्सर ए हुन्छ है यसको एन्सर ए हुन्छ नेक्स्टमा छ हाम्रो टु मेक द वाटर फ्री फ्रम अर्ग्यानिक कन्टामिनेसन प्याथोजन इटिरेटेड विथ भनेको छ हामीले तलका मात्रै पानी सफा गर्ने कुन हो भन्ने छ अब प्यासनहरू हटाउने यताउता भनेको छ त्यसमा नर्मल युज गर्ने भनेको क्लोरिन हो है नेक्स्टमा छ द सर्फेस अफ द पेमेन्ट सुट बी भन्ने छ कुनै एउटा पिच गरिएको रोड कस्तो हुनुपर्छ भन्यो सिप्लो खस्रो सफिसियन्ट इनफ टु रेसिस्ट स्किड भन्यो है हामीले स्किड रेसिस्ट गर्न सक्ने अनि भेरी रफ भन्यो है त्यसमा मिल्ने भनेको हामीले हो स्किड एकदमै हामीले तपाईँको चाहिँ ट्रान्सलेसन पनि ऊ छ कि नै हामीलाई जुन रोटेसन ऊवाला छ कि नै त्यो ऊ हामीले फ्रिक्सन भनेको लागि अब ग्रिपको विषय बढी हुनुपर्छ कि नै टायर र तपाईँ तलपट्टि के को त तपाईँ त्यो सर्फेसको है एन्सर सी हुन पऱ्यो यतिखेर यो पनि तपाईँले कपी क्वेसन छ है <coughs> ल नेक्स्टमा जानु सरको द फ्लोट बी प्रिभेन्टेड फ्रम द सम मर्जिङ द सेटलमेन्ट बाइक कन्स्ट्रक्टिङ भन्ने छ हामीले के भन्ने त फ्लोट बी प्रिभेन्टेड फ्रम द सम द सेटलमेन्ट बाइक कन्स्ट्रक्टिङ भनेर छ है हामीले अब कुनै एउटा बाढी आउला है बाढी आइसकेपछि त्यो बाढीबाट कुनै डुबानमा सेटलमेन्ट भनेको बस्ती है बस्ती त्यो बस्तीहरूलाई चाहिँ यो समर्ज भनेको डुबाउने त्यसरी डुबानमा नपरोस् भनेर चाहिँ हामीले के चाहिँ प्रोभाइड गर्न पर्ला त्यस्तो बाढियालो ठाउँमा भन्ने हो है के प्रोभाइड गर्नु भन्नु पर्ला ल है त्यसमा हामीले जस्तै नदीमा यस्तो नदी छ भनेपछि यतापट्टि बस्ती छ सेटलमेन्ट छ भनेपछि त्यसमा हामीले ओभरफ्लो भएपछि त्यता डुबानमा पर्ने हो कि नै त्यतिखेर हामीले यो रिभरको प्यारी रूपमा चाहिँ के गर्नुपर्छ त्यो आरी लगाए जस्तो गर्नुपर्छ कि अक्लो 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 लगाउनु पर्छ होइन त्यसलाई के भन्ने हो त यो इन्भेर्गमेन्ट भन्ने जस्तै यस्तो गर्नुहुन्थ्यो कि पारिपट्टि यस्तो पारिपट्टि यस्तो गर्नुहुन्थ्यो कि हामीले डाइक अथवा इम्बेयङ्मेन्ट भन्नुहुन्थ्यो स्परले हामीले डेप्थहरू गर्ने हो गाइड ब्याक भनेको अर्को हामीले यो इरोजनहरू रोक्ने पऱ्यो है त्यसैले एन्सर ए हुन्छ यसमा यदि तपाईँले यसमा है यो अप्सन सी नभएर के अरू केही डाइक्सै भएको भाय भए त हामीले एन्सर चाहिँ डी हुन्थ्यो अहिले चाहिँ छैन स्परले चाहिँ हामीले होइन त्यो कन्ट्रोल गर्ने एन्सर ए हुन्छ अहिले ल नेक्स्टमा छ हो म एकैछिन चाहिँ यता अर्को टाइम बढाएँ है थोरै म टाइम सेट गर्नुपर्छ यसमा टाइम नबढाएपछि फेरि अहिले चाहिँ कर्णालीको फेरि बिग्रिहाल्छ है कति नम्बर क्वेसनमा आएको छौँ हामीहरू यता छ चा भने चाहिँ अब थोरै टाइम लाग्छ भने चाहिँ बढीमा पन्ध्र पन्ध्र मिनट बढाइदिनु पऱ्यो कर्णालीको भन्ने छ पन्ध्र मिनट भनेपछि मिन कतिमा राखौँ भनेपछि छ बजेर पन्ध्र मिनटमा अथवा बिसैमा राखौँ ल है ल ल हेर्नुहोस् अब ल नेक्स्टमा जाउँ <coughs> ल नेक्स्टमा छ टाइप अफ मेन्टेनेन्स अफ वाटर सप्लाई सिस्टम इज भन्ने छ हामीले वाटर सप्लाई सिस्टममा के के टाइप्सका मेन्टेनेन्स हुन्छन् भन्ने छ प्रिभेन्टिभ क्रे करेक्टिभ भन्ने छ यता सहिलो परेको छ है सिलेबसकै तपाईँ टपिक्समा छन् यिनीहरू ए पढ भनेर दिइस्मा अनि नेक्स्टमा छ भिटामिन ट्र्याक के, के हो भिटामिन ट्यागकोट यो ट्र्याकबारे चाहिँ कोड हो है टिएसिक कोड इज एप्लाइड ओभर द भन्ने छ हामीले के माथि प्रोभाइड गर्छौँ भन्ने भयो कोड भनेको जहिले पनि तपाईँले चाहिँ एउटा पुरानो सर्फेस छँदैछ भनेपछि नयाँ सर्फेस जोड्न पर्छ भनेपछि माथि हाल्न पर्ने छ भनेपछि है अनि के गर्नु पऱ्यो तपाईँले त्यसमा पहिला ट्यागकोड सरस छर्किदिने है जुन हामीले भिटामिनसको झोल छ त्यो अनि त्यसपछि नयाँ सर्फेस उ गर्ने हो कि नै फर्स्टमा भनेको छ न्युली कन्स्ट्रक्टेड बेसकोस बेसकोसको ठ्याक्कै माथि छर्ने भनेको तपाईँले चाहिँ के हो त यो प्राइम प्राइमकोड हो है हामीले एक्जिस्टिङ बितिमिनो सर्फेस भनेको छ पहिले चाहिँ एउटा सर्फेस छ थियो फेरि माथि अर्को हाल्दाखेरि हो कि नै एन्सर एन्सर एन बी मिल्न गयो सीको ग्राबेल रोडमा भनेको छ एन्सर एन बी हुन्छ है यसमा एन्सर एन बी ल केही छ भने पछि सोध्नु होला है हरिकृष्ण के ए सोध्नु भएको छ म पछि गर्छु है ल नेक्स्टमा हेर्नुहोस् विच इज द बेसिक कम्पोनेन्ट अफ वाटर सप्लाई सिस्टम भन्ने छ हामीले वाटर सप्लाई सिस्टमका बेसिक कम्पोनेन्ट के हो भने छ सोर्स हुन पऱ्यो अब प्रोसेसिङ अफ द वाटर छ डिस्ट्रिब्युसन यो सबै पर्ने रहेछ है अनुसार यसको डी पऱ्यो ल नेक्स्टमा जानुहोस् रुलिङ ग्रेडियन्ट अफ द रोड इज भन्ने छ रुलिङ ग्रेरियन्टको अब भनौँ रोडमा रुलिङ ग्रेडियन्ट भनेको के होला भन्ने हो हामीले जुन रुलिङ भनेको डिजाइन ग्रेडियन्ट भन्छ होइन ल त्यसमा द ग्रेडिएन्ट मे बी युज अन सर्ट स्टेज ओन्ली इन एक्स के अरे एक्सप्लोटिभ सिचुएसन भन्ने छ त्यो भनेको हाम्रो एक्सप्रेसन ग्रेरिएन्टको डेफिनेसन छ कि नै एक नम्बरमा त्यो मिलेन सेकेन्डमा छ मिक्सियम ग्रेरिएन्ट विद इन द विथ डिजाइन एटेम्प्ट टु डिजाइन द भर्टिकल प्रोभाइ अफ द रोड हो यो एन्सर बीको ठ्याक्कै मिल्न गएको छ डेफिनेसनले है सिको भनेको ग्रेरिएन्ट प्रोभाइडेड इन द रोड टु ड्रेन आउट द सर्फेस वाटर भनेर छ त्यो भनेको सिको भनेको मिनिमम ग्रेरिएन्ट बीको भनेको रुलिङ ग्रेडियन्ट ग्रेडिएन्टो भनेको एक्सप्रेसनल ग्रेडियन्ट हो है एन्सर सी हुन्छ अहिले है के अरे सी भन्छु बी हुन्छ ल एन्सर बी हुन्छ है रुलिङ भनेर चाहिँ एन्सर बी हुन्छ लामो अप्सन पनि छ नि तपाईँलाई चाहिँ तर लामो अप्सन भनेर हुनेवाला छैन है यसमा यसैमा तपाईँले चाहिँ के अरे हो एक्सनल भनेको एन्सर ए हुन्थ्यो मिनिमम भनेको एन्सर सी हुन्थ्यो है ल नेक्स्टमा जाम इन हाइवे कन्स्ट्रक्सन रोलिङ स्टार्ट फ्रम भन्ने छ हामीले रोलिङ गर्दाखेरि रोडहरूमा कताबाट गर्छौँ भन्ने रोलिङ गर्दाखेरि भनेको जस्तै रोड त यस्तो हुन्छ किन यस्तो यस्तो भनेको प्याराबोलिक सेपको भयो अहिले है क्याम्बरवाला भयो अब हामीले त पुरै यस्तो चार कुरो त हुँदैन नि तपाईँलाई यत्तिकै त हुँदैन नि यत्तिकै भएपछि चार र अगाडिदेखि पछाडि गर्न पाइयो कि किन तर हामीले यत्तिकै प्याराबोलिक हुन्छ भनेपछि के गर्नु पऱ्यो त्यो साइडबाट रोलिङ गर्दै बिचसम्म लग्ने यता साइडबाट यता साइडबाट लग्ने त्यो भनेको छेउबाट बिचसम्म छेउबाट बिचसम्म रोलिङ गर्दै लगेपछि बल्ल क्यामर बन्ने भयो किन त्यसैले हो क्यामर प्रोभाइड गर्नकै लागि भए पनि हामीले हो छेउबाट बिचसम्म गर्छ है एन्सर कता छ एन्सर मिल्ने भनेको साइड एन्ड प्रोसिड टु द सेन्टर प्रोसिड भनेको अगाडि बढ्ने सेन्टरतिर भन्ने पहिला साइडबाट स्टार्ट गर्ने सेन्टरतिर चाहिँ जाने भन्ने हो है एन्सर ए हुन्छ यसको ल नेक्स्ट क्वेसन छ अर्को विच रोड कन्स्ट्रक्सन टेक्नोलोजी इज नट सुटेबल टु कन्स्ट्रक्ट द रोड रुरल रोड इन हिल एरिया अफ नेपाल भन्ने छ है तलका मध्ये कुन चाहिँ अब रोड बनाउने विधि है मेथड हाम्रो नेपालको हिल एरियामा चाहिँ सुइटेबल हुँदैन भन्ने हो कुन मेथड सुइटेबल हुँदैन कुन हुन्छ भनेर छैन हुँदैन भन्ने छ है छ लड नभए फेरि अर्कै एन्सर जान्छ है ल कुन हुँदैन भनेपछि म्यासिन्टरसिप हामीले मेसिन लगाएर भन्ने छ अब जस्तै एक्जापिटर लाउनु अरू अरू लाउनु होला है अब हाम्रो हिल त्यति विकसित देश होइन नि त्यसमा मेसिनै लाउँदाखेरि पनि तपाईँले अब त्यो सबैमा एसेसिबल त हुँदैन नि है ल अनि तपाईँले जस्तै हिल एरियामा त हामीलाई रोजगारी पनि चाहियो अब के अरे लोकल पिपुललाई तपाईँले अप्सन दिनु दिनु पऱ्यो है अनि जस्तै त्यत्तिकै उसमा चाहिँ अब मेसिनै मेसिन लाउनु भयो भने के हुन्छ इरोजन हुने अनि डिफ के अरे डिफोरेस्टेसन हुने होला है त्यस्तै अब हामीले एकदम तलबाट लग्दाखेरि ट्रान्सपोर्टेसन पनि उ भयो जस्तै मेसिनहरू पनि त्यतासम्म रोडकै लाइन लाग्न पनि गाह्रो भयो है मेसिन इन्टरस्ट्री खासै गर्न मिल्दैन है गर्दैन लेबर इन्टरस्ट्री भने चाहिँ ए बेस्ट भनेको एन्सर बी हो है भनेको नट नभएको भए एन्सर बी हो नट छ कुन हुँदैन भनेको छ हामीले मेसिन हुँदैन है एन्सर यसको ए हुन्छ ल ए बोध भन्न चाहिँ पाइँदैन है अब टिमल अब त यो भनेको छ हामीले एन्सर अहिले नट भएको नभएको भए एन्सर सी मान्न पाउँथ्यौँ है दुइटै मिलाएर चाहिँ भनेको छ सीमा तपाईँ चाहिँ अब त्यसमा कुन हुँदैन भनेपछि हामीले मेसिन चाहिँ खासै राम्रो मानिन्न है ल मानिन्न भन्दा पनि हिल्ली एरियातिर भन्ने अब रह तराईतिर चाहिँ अब त्यो सबै छ अब मेसिन नलाउने भन्ने कुरा हुँदैन है हामीले हिल्ली एरियातिर रह नेपालको केसमा भयो है ल नेक्स्टमा छ द थिनेस अफ द फ्लेक्जिबल पेमेन्ट इज प्राइमे इन्फ्ल बाई भन्ने छ हामीले फ्लेक्जिबल पेमेन्टको थिकनेस केमा भर पर्छ अथवा केले असर पार्छ भन्ने मेन गरेर चाहिँ सब ग्रेडको स्टेन्ड है तल सब ग्रेडको स्टेन्ड कति छ बिरिङ क्याप कति छ भन्ने छ कि नै त्यसको स्टेन्डमा भर पर्छ है नेक्स्टमा छ पर क्यापिटल डिमान्ड अफ वाटर इज स्क्यालेट भनेको छ हामीले के भन्नुभयो ग्रिन रोड कन्सेप्ट भनेको छ हो क्रिन रोड कप्सेड पनि झन सुटेबल हो है डीको पनि सुइटेबल हो तर एन्सर नट भन्ना त्यो हुँदैन है हामीले बिसिडी भनेका एकदम सुइटेबल मेथड हुन् ए चाहिँ होइन है किन भनेको हामीले तपाईँ चाहिँ यो बायो भन्नुहुन्छ नि अनि हरियाली होला त्यो त्योवाला पर्छ है नेक्स्टमा छ पर क्यापिटल डिमान्ड भनेको कति हो त यो एकजना मान्छेलाई एक, एक दिनमा चाहिने पानीको है रिक्वायरमेन्ट हो त्यो भनेको पर पर्सन पर डे भन्नेवाला पऱ्यो र नेक्स्टमा छ अर्को फ्लो द के अरे फ्लो अफ द एनबिसी इज मेन्डेटोरी टु द बिल्डिङ कन्सट्रक्सन पर्मिट इन अफ नेपाल भनेर छ हामीले एनबिसी जुन कोड छ त्यो चाहिँ हामीले कुन कुनमा लागु हुन्छ कुन लाग कुनमा -कुन फलो गर्नुपर्छ भन्ने हो काठमाडौँ भ्यालीमा सबै नगरपालिकामा सबै चाहिँ हामीले गाउँपालिकामा अल भन्दा चाहिँ हामीले नेपालभरि चाहिँ फलो गर्नुपर्छ है सबै डिजाइन अब जताबाट जे गरे पनि एनबिसीको क्राइटेरियाभित्र प पार्न पर्छ कि नै हो त्यो भनेको एन्सर डी हुन्छ है यसमा अल भन्ने हुन्छ नेक्स्टमा छ अब हामीले यो दुइटा भनेको संविधानका कोइसन छन् प्रिजेन्ट कन्स्टिट्युसन अफ नेपाल है प्रोभिजन अफ लोकल लेभलको चाहिँ अधिकारहरू कुन सूचीमा छ भन्ने छ त्यसमा यो त पुरानो क्वेसन पनि आइरहेको थियो अनुसूची आठ नम्बरमा है अनुसूचित आठमा चाहिँ लोकल छन् भन्ने हो अनि इन विच सेड्युल अफ द काउन्सिल अफ द नेपाल प्रोभिजनल हाइवे एज अ रेस्पोन्सिट अफ द प्रोभिन्सनल के अरे प्रोभिजनल भन्छु पूर्वीनसेल रहेछ यो है त्यसमा तपाईँको चाहिँ यो परदेशका राजमार्गहरू परदेशको नै के अरे तपाईँ जिम्मेवारी हो बनाउनु पर्ने यताउता भन्ने चाहिँ केमा तोक्या छ पछि आफूले थाहा पाउने कि त्यो पुरै नगोके पनि तपाईँ के अरे यो परदेशको अधिकार कहाँ छन् भन्ने चाहिँ थाहा पाउनु पऱ्यो कि नै हो त्यसमा भनेको कसमा छ पाँच नम्बरमा सङ्घको छन् छ नम्बरमा परदेश छन् सात नम्बरमा सङ्घ परदेशको छन् आठ नम्बरमा लोकल लेभल छ कि नै त्यसैले एन्सर सेड्युल सिक्स हो किन एन्सर ए हुन्छ है सजिलो आएछ ल यहाँभन्दा तल त छैन नि ल ठिक छ है यति नै पऱ्यो अब हामी एकैछिन पछि छ बजेर बिस मिनटमा मैले चाहिँ कडालीको राखिदिएको छु हामी एकैछिनमा सुरु गर्छौँ है कोसी फिफ्थ सजिलो छ आफै गर्नु होला भन्नु अँ पाँचौँमा त यहाँभन्दा सजिलो आएको थियो नि है त्यसैले केही छैन सबै बुकमा मिल्न जाने त केजी एन्सर गराउनु पऱ्यो र ल नरेश ओली है ठिक छ म कर्णालीको एकैछिन गरिहाल्छु सजिलो छ कोइसनहरू है गाह्रो भनेको तपाईँले एउटा केही बिगार्नुभयो भन्दाखेरि यो चाहिँ नयाँ पहिर्टी फाइभको नयाँ कोइसन हो यो हिल रोड नेपाल भन्ने छ किन यो छैन कुनै बुकमा पनि छैन अनि तपाईँले अर्को भनेको यो चालिस नम्बरको पनि नयाँ क्वेसन हो तर त्यो सजिलो क्वेसन हो कुनै बुकमा पनि छैन यो कोइसन है अनि त्यस्तै अरू भनेको तपाईँले अनि यो छत्तिस नम्बरको सोकपिट इज भन्ने छ सोखपिट भन्ने चाहिँ सेफ ट्याङ्क भन्ने थियो पहिला पहिला अहिले चाहिँ अर्कै रा बनाएर राखिदिएर चाहिँ त्यो पऱ्यो त अरू भनेको यो एकतिस नम्बरको छ त्यो पनि नयाँ क्वेसन छ यो थ्योरीमा छ तपाईँहरू चाहिँ है बुकहरूमा मस्टर रोल कसले बनाउँछ भन्नुभएको बना। छ मस्टर रोल भनेको तपाईँले जुन साइड प्राविधिक छ नि त्यो मान्छेले भर्ने हो है बनाउँछ भन्ने बना होइन हु। बनेकै हुन्छ त्यही हामीले भर्ने काम हो के है कतिसम्मको चान्स छ सर भन्नुभएको छ अब कति भनौँ खै कति मिलाउनु मिल्न त यहाँ टन्नै मिल्नेछ नि त अब है अब बिगार्नु भएको भनेको के होला हुन त इक्जाम हो सहिलो क्वेसन पनि बिग्रिन्छन् होइन अब तपाईँले एक, एक दुई नम्बरको सायद धेरैले अब बिगारे होला नि अब हल्का बुझिया मान्छेले बिगारेन नत्र दुई नम्बरको बिगारे है जिरो पोइन्ट भन्नेवाला अनि अरू भनेको एक एउटा त्यो कोइसन पऱ्यो होइन दुईवटा क्वेसन हल्का एउटा कोइसन त्यो पऱ्यो अनि त्यस्तै तपाईँले अरू छन् भनेपछि यो थ्योड मेजर भन्ने चाहिँ यो त खासै के बिगार्यो होला होइन बिगारेन कसैले नि अनि यो अरू त अरू अरू हर डिक्रिज भन्ने चाहिँ यिनीहरू पनि सबै बुकमै छन् अनि अर्को साइड ड्रेन यता अब यो नर्मल यो सत्ताइस नम्बरको बुकमा नभए नि यता जसले नि मिलाउने क्वेसन हो एउटा क्वेसन त्यो पऱ्यो अनि भनेको एकतिस नम्बरको छ नि यो कति पर्सेन्ट लगाए होला कुराहरू यो थ्योरीमा छ है तपाईँहरू चाहिँ यो हिसाब गरेर चाहिँ ऊ छैन तपाईँले चाहिँ एक वर्षको तुलनामा चाहिँ अट्ठाइस दिनमा कति हुन्छ भन्ने कुरा त्यो होला दुईवटा क्वेसन त्यो पऱ्यो त्यसपछि नेक्स्टमा छ अर्को क्वेसन भनेको छत्तिस नम्बर के गर्नु भयो भन्ने हो है तिनवटा क्वेसन त्यो पऱ्यो अनि त्यसपछि हामीले अरू त गाह्रो छैनन् है अब गाह्रो तर फोर्टी फाइभको चाहिँ त्यो अब यसो थापाको पाएको मान्छेले कसैले सी पनि हान्नुभयो कसैले धेरैले ए पनि हाने है ए चाहिँ एन्सर त ए नै हो यसको तिनवटा क्वेसन अनि अरू त ठिकै छ नि त बढी मिलायो भने त मैले फोर्टी सेभेनसम्म मिलाइसकेका छन् है है फोर्टी सेभेनसम्म मिलाउन सकिने हो बढी मिलाउने साथीहरूले चाहिँ अब कहीँ अन्दाजुदामा मिलेर चाहिँ अठचालिस पनि गयो होला नत्र तपाईँ त्यस्तै त्यस्तै हुन्छ है र विकास त हामी मेरो सत्तालिस छ भन्नुभएको छ सत्तालिसमा चाहिँ आउँछ है नाम चाहिँ आउँछ फोर्टी सेभेनको त यहाँनिर सुपरभाइजरको पनि ल्याउनु है सर भन्नुभएको छ है यहाँनिर सो त्यसमा जिके पनि रहेछ कि जिक त हामीलाई खासै हुँदैन है जिके त उता पर्छ कि हामी त अब जिकेमा होइन नि है आइक्युबहरू चाहिँ ठिक हुन्छ जिके चाहिँ अब घोग्नु पऱ्यो भने घोगे मान्छ हामीहरू जिके त घोग हुँदैनौँ है अब जिके चाहिँ अब कोही सरबाट गराएपछि हुन्छ जिके अब कि जिके छोडेर गराएपछि पच्चिसको दिन कति गराउने कुन बुकको थ्योरीमा छ सर पच्चिस के अरे यो भन्नुभएको छ त्यो हामीले यो छ नि आरसिसी बुकहरू छ नि तपाईँहरू चाहिँ यो थ्योरी टेक्स्ट बुकहरू त्यसमा चाहिँ भेटिन्छन् है ल टेक्स्ट बुकमा छ त्यो ल ल मैले कर्णालीको सुरु गरेँ तपाईँलाई चाहिँ ल यता कति कति मिले चाहिँ लगभग लगभग ल कर्णालीकोमा आउनु होला म एकैछिनमा सुरु गरेँ मैले ठ्याक्कै टाइम छ बजेर बिस मिनटमा चाहिँ राखिदिएको छु <coughs> मेरो एउटा बिग्रिएको छ भन्नुभएको छ दिपेन्द्र ब्लक कुन मात्र बिग्रेर एउटा मात्र सबै पछि अफलाइनमा आउँछ कि नै भन्नुभएको छ अफलाइनमा मिल्छ है मिल्छ हेर्न अफलाइनमा मिल्छ अफलाइनमा के अरे सेभ गर्न मिल्दैन होला अनलाइनमा तर चाहिँ यो पब्लिक नै हुन्छ है ल मैले अहिले अफ गरिदिएँ है तपाईँ चाहिँ अर्को म ठ्याक्कै बिसबाट सुरु गर्छु बिसमा नबस् पच्चिसै होला कडालीतिर जाम भन्नुभयो ल ठिक छ गयौँ है अब कलातिर गयौँ हामी ल सबैलाई धन्यवाद ल कोइसन एकदम राम्रो आयो हो है अब पढ्ने मान्छेले मिला है है बुकको छोडेर नि अब बाहिर कन्सेप्ट लाउने मान्छेले पनि मिला है ठिक छ मैले अप गरेँ